सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 28 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। मंगलबार पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2120 जनाको पीसीआर परीक्षणमा 7 जना र 1356 जनाको एन्टिजेन परीक्षणमा 21 जना गरी कुल 28 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 107 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 107 जना होम आइसोलेसनमा रहेका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,509 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,154 जना संक्रमण मुक्त भएका छन्। विपन्न भएका कारण घुमन्ते जीवन बिताइरहेका परिवारका एक बालकको जनकपुरमा हत्या भएको छ। गत जेठ 17 गते बेपत्ता भएका सर्लाही कविलासी नगरपालिका 7 गैर बजार घर भई हाल जनकपुर धाम उपमहानगरपालिका 8 मा टेन्ट तानेर बसिरहेका जिया शरण बर्हीको 6 वर्षीय छोरा रकी बर्हीको हत्या भएको हो। बालकको शव धनुषाको जनकपुर धाम उपमहानगरपालिका 22 महोत्तरीको पिपरा गाउँपालिका 6 मा पर्ने बसबिट्टी स्थित दुधमती नदीको छेउमा पानी भएको झारीमा फेला परेको हो। गत जेठ 17 गते अपरिचित व्यक्तिले बालकलाई बेपत्ता बनाएको भन्दै परिवारजनले बलवा प्रहरीमा जानकारी गराउँदै खोजबिनका लागि आग्रह गरेका थिए। खोजबिनको क्रममा बालकको शव हत्या भएको अवस्थामा एक सातापछि बालक रकीको शव फेला परेको हो। बेपत्ता भएकै दिन उनको कसैले हत्या गरेर शव फालेको हुन सक्ने प्रहरीको आशंका छ। गरिबी रेखा मुनि रहेका बरेको घर परिवार घुमन्ते जीवन बिताइरहेका छन्। केही महिनादेखि मृतक बालकको आमा बुवा सहित केही छिमेकी जनकपुरमा टेन्ट तानेर बस्दै आएका छन्। बालकको शव घटनास्थलबाट पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जनकपुरबाट चोरीका 3वटा मोटरसाइकल सहित 2 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 2 बस्ने 21 का राजकुमार शाह र वार्ड नम्बर 8 बस्ने 20 वर्षीय योगेश ठाकुर रहेका छन्। गत जेठ 6 गते जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 11 स्थितबाट प्रदेश 202003 प 4925 नम्बरको चोरी भएको मोटरसाइकल सहित राजकुमार शाहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै जेठ 25 गते जनकपुर धाम 9 स्थित बाटोको छेउमा पार्किङ गरी राखेको प्रदेश 202005 प 3139 नम्बरको मोटरसाइकल चोरी गरिरहेको अवस्थामा योगेश ठाकुरलाई प्रहरीले पक्राउ गरेको थियो। योगेशलाई सोधपुछ गर्दा उनले अर्को प्रदेश 202004 प 6853 नम्बरको पल्सर मोटरसाइकल पनि चोरीकै रहेको बताएपछि प्रहरीले फेला पारेको छ। पक्राउ परेका राजकुमार र योगेशमाथि चोरी शीर्षकमा मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सप्तरीमा ट्रकको ठक्करबाट नेकपा एकीकृत समाजवादीका एक नेताको मृत्यु भएको छ। ठक्करबाट एकीकृत समाजवादीका नेता रामनारायण चौधरीको मृत्यु भएको हो। सोमबार राति सप्तरी खडग नगरपालिका 5 स्थित खरचुहिया सडक खण्डमा चौधरी सवार 110 प 4611 नम्बरको मोटरसाइकललाई ना 6399 नम्बरको ट्रकले ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको हो। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा चौधरी सुरङ्गा नगरपालिकाको मेयरमा एकीकृत समाजवादीबाट चुनाव लडेका थिए। घटनापछि आक्रोशित स्थानीयले खरचुइयामा टायर बालेर अबेर रातिसम्म सडक अवरुद्ध गरेका थिए। ठक्कर दिने ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुन्दे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुन्दे माग राख्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले प्रधानमन्त्री देउवालाई नागरिकता विहीन समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका रेशम चौधरी लगायतका महोत्तरी जिल्लाका नेता कार्यकर्ताको रिहाई लगायतका माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पार्टीका नेता उमाशंकर
गरियाले बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पास गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। लोसापाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेश सभा र संघीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न, जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न, विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएको सम्झौता लागू गर्न पनि माग गरेको छ। जबसम्म संघीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो संसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। अर्को कुरा मधेस आन्दोलनमा लागेका मुद्दाहरू, अब रेशम चौधरी लगायतका अब हाम्रो मौतरी जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ, उहाँहरूको विषयमा कुरा गरे। अहिले जल्दो बल्दो किसानको समस्यामाथि मल खाद अविलम्ब उपलब्ध गराउनको लागि हामी माग गरेका छौँ। यस्तै अब अहिले भूमिको जुन समस्याहरू भएछ, भूमिहीनहरूको, मधेसी, थारू, आदिवासी जनजाति, शिल्पी समुदाय समेतलाई समेटेर अगाडि बढाउनको लागि हामीले प्रधानमन्त्रीलाई आज ज्ञापन पत्र बुझाएको। साथै महँगी र कालोबजारी नियन्त्रण गर्न, भूमि वितरण सम्बन्धी कुनै कार्यक्रम लागू गर्दा भूमिहीन मधेसी जनजाति, थारू, शिल्पी, दलित, मुस्लिमलाई प्राथमिकतामा राखी वितरण गर्न र हालसम्म जग्गा धनी प्रमाणपत्र नभएकालाई प्रमाण पूर्जा उपलब्ध गराउन जस्ता माग पनि पार्टीले ज्ञापन पत्रमा समेटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्ततलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले पार्टीभित्रका केही नेताहरू आफूलाई बदनाम गर्न लागेको आरोप लगाउनुभयो। उहाँले आफूलाई मन्त्री बन्न लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिन इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। मन्त्री आलेले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाउनुभयो। आफू मन्त्री रहुन्जेल देश र जनताको शिर निहुर्ने गरी काम गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। मन्त्री आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासेले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अब मुचुल्कामा वाडा अध्यक्षको पनि साथ रहने विश्वास रहेको बताउनुभयो। हुरी पनि नआउने, बतास पनि नछिर्ने गरी तपाईले यसको समर्थन गर्नुहोला, सम्बोधन गर्नुहोला। 100 किलोको मन्त्री तपाईहरुको साथमा छ। अर्को कुरा म भन्न चाहन्छु, मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकेको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौं, 2 महिना त ग्रेस मार्क पाइसक्यौं। अरू साथीहरूलाई मौका दिने तपाईको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टी भित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गरौँ भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईहरुले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिहुरिने गरी मैले काम गर्छु। मैले कुरा भन्दै आएको छु। दुःखको साथमा भन्नुपर्दा 3 पटक जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाका विरुद्धमा हामीले मुद्दा जित्दै आएका छौं। वडा नम्बर 8 का वडा अध्यक्षज्यू यही हुनुहुन्छ। मैले त्यो बेलामा मुचुल्का बनाउँदाखेरि वडा अध्यक्षज्यूलाई मैले हार गुहार गरे। हाम्रो सदस्य सचिवजीले हार गुहार गर्नुभयो, आइदिनुस् प्रतिनिधि बस्दिनुस् भन्दाखेरि वडा अध्यक्ष कहिले भोजमा छ। वडा सदस्यहरूलाई फोन गरेको पटक पटक सबै बिरामी एकै दिन आउनुहोस्। यस्तो खालको दरिद्रताले देश बन्दैन। म यही मञ्चबाट भन्न चाहन्छु, वडा अध्यक्षज्यू एकदम एनर्जेटिक हुनुहुन्छ, युवा हुनुहुन्छ र अझै
गठबन्धन आएर पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा बस्न खान पाऊ भनेर चाहिने भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ दिएर त्यो धर्मशाला बनाएको हो। आज कसैले 50 समूहलाई चाहिँ कौडीको भावमा दिने कामहरू भएको छ। 3 पटक हामीले मुद्दा जितिसकेका छौँ र आज एनर्जेटिक बोर्ड अध्यक्ष लगायत साथीहरू निर्वाचित भएर आउनु भएको छ। म तपाईहरु सबैलाई हार्दिक बधाई दिन चाहन्छु र अब मुचुल्का बनाउँदाखेरि तपाईहरुको उपस्थित रहनेछ भन्ने मैले विश्वास लिएको छु। मन्त्रालयले देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूले पशुपति क्षेत्रमा पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा बस्न खान पाउने व्यवस्थाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपैयाँ दिएको उल्लेख गर्दै बतास समूहलाई पशुपति धर्मशाला कौडीको भावमा दिन नसक्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले नागरिकहरूले गर्ने अवरोध र भिडभाडमा गोली चलाउन सरकारले आदेश नै नदिएको दावी गर्नुभएको छ। बर्दिया जिल्लामा प्रहरीले चलाएको गोलीबाट 1 जनाको निधन भएको प्रति मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री खानले उक्त दावी गर्नुभएको हो। उक्त घटनामा पनि गोली चलाउने आदेश नदिएको उहाँले बताउनुभयो। नागरिकहरूको आन्दोलनलाई सर्वपक्षीय या सर्वदलीय छलफल गरेर समस्या सम्बोधन गर्न लाग्ने सरकारको नीति रहेको उहाँले बताउनुभयो। घटना छानबिन गर्न सरकारले छानबिन समिति बनाएको उहाँले बताउनुभयो। यसैगरी गृहमन्त्री खानले यौन हिंसालाई प्रोत्साहन गर्न यस सम्बन्धी कानूनलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। मन्त्री खानले यौन हिंसालाई प्रोत्साहन गर्न तथा बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनको लागि आवश्यक पर्ने कानूनी प्रावधानहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले बलात्कारको घटनामा संलग्न पीडकलाई हदैसम्म सजायको माग गरिने पनि उल्लेख गर्नुभयो। मन्त्री खानले बाँकेको राप्ती सोनारी निवासी 16 वर्षीय युवतीमाथि 7 जना युवाहरूले सामूहिक बलात्कार गरेको घटनाको सम्बन्धमा आरोपीहरूलाई पक्राउ गरी आवश्यक कानूनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। 16 वर्षकी एकजना युवतीमाथि बाँके जिल्लाकै बैजनाथ बस्ने हेमराज थारूले आफ्नो जन्मदिनको कार्यक्रममा आमन्त्रण गरी बाँके जिल्लाका अन्य साथीहरूसँग मानखोलाको कोलबारी भन्ने स्थानमा गिर्जन स्थानमा लगेर सामूहिक बलात्कार गरेका छन्। यो ज्यादै नै दुःखद र निन्दनीय घटना हो र पछि फर्किने क्रममा खजुराको धनौली प्रहरी चौकीले 2 जना युवाहरू अगाडि पछाडि बसेका र युवतीलाई बीचमा राखेर यता ल्याउँदै गरेको अवस्थामा भेट्दाखेरि शङ्का लागेर सोधपुछ गर्दा र पछि केटीले आफ्नो जानकारी दिएपछि सामूहिक बलात्कार भएको आधारमा 7 जना युवाहरूलाई गिरफ्तार गरेर कारबाही प्रारम्भ गरेको छ र उक्त स्थानबाट उहाँलाई कोठियाघाट प्रहरी चौकीले चौकीमाबाट खटिएका प्रहरीहरूले उपचारका लागि नेपालगञ्ज गएका थिए। घण्टा अवरुद्ध भइसकेपछि यात्रीहरूको आफ्नो आफ्नो गन्तव्य जानुपर्ने उनीहरूको दबाब र माग र अर्कोतिर अवरोध गरिरहेका नागरिकहरूको आक्रोशित अवस्थामा सुरक्षाकर्मीले सम्झाइ बुझाइ गरी बन्दलाई अवरोधलाई सडक अवरोधलाई खोल्ने कोसिस गर्दा त्यहाँ भिड उत्तेजित भएर भिडले ढुङ्गामुढा पनि गर्यो र प्रहरीले पनि भिड नियन्त्रण गर्ने क्रममा केही आँसु ग्यास
प्रयोग गर्यो र गोली पनि प्रहार गरेको छ र जसबाट नवीना चौधरीको दुःखद निधन भएको छ। म स्वर्गीय नवीना चौधरीको दुःखद निधनमा दुःख व्यक्त गर्दछु र उहाँको आत्माको चिर शान्ति कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र बर्दियाको घटनामा दिवंगत हुनुभएको नवीना थारू यो गम्भीर क्षति हो र यो घटनाका प्रति गृह मन्त्रालयले संवेदनशील भएरै यो छानबिन समिति बनाएको छ। त्यसकारणले यसमा जो उत्तरदायी छ त्यसलाई कारबाही हुन्छ, म त्यो विश्वास दिलाउन चाहन्छु। त्यसकारणले छानबिन समिति गराउने त्यहाँको स्थानीय नागरिक र यो समुदायको पनि माग हो, त्यहाँको नागरिक समाजको पनि, त्यहाँका जनप्रतिनिधिहरूको पनि यो माग थियो र उहाँहरूले सर्वदलीय सर्वपक्षीय बैठक बसेर पनि तत्काल छानबिन समिति बनाऊ र छानबिन समितिले जुन प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन अनुसार सरकारले कारबाही गरोस् भन्ने त्यहाँको स्थानीय जनप्रतिनिधि नागरिकहरूको सबैको चाहिँ माग हो। त्यहाँले यो छानबिन समिति बनिसकेको अवस्थामा छानबिन समितिले छानबिन गर्नेछ र निष्पक्ष छानबिन गर्नेछ र छानबिन समितिको रिपोर्टको आधारमा त्यहाँ चाहिँ सरकारले निर्णय गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यसरी नै घटना चाहिँ नि कहाँ घट्या त्यो भन्दा हुलाकी सडकमै घटना घट्या हो। मन्त्री खानले यौन हिंसाको सम्बन्धमा विद्यालयको पाठ्यपुस्तकमै राखेर हिंसाबाट बच्न र हिंसा भएमा कानुनी कारबाही हुने बारेमा जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले छानबिन समितिले दिएको रिपोर्ट अनुसार गल्ती गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको उहाँले बताउनुभयो। सांसदहरूले आगामी असारभित्र सवारी साधनमा इम्बोडस नम्बर राख्नुपर्ने यातायात व्यवस्था विभागको जारी गरेको प्रावधान फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सबै जनताले असारभित्र सबै सवारी साधनमा इम्बोडस नम्बर राख्न तत्काल सम्भव नभएकोले यो प्रावधान फिर्ता लिन माग गर्नुभयो। साथै उहाँले सम्बन्धित मन्त्रीलाई इम्बोड्स नम्बर राख्न यातायात कार्यालयमा सर्वसाधारणको लाइन र शास्ति हेर्न समेत आग्रह गर्नुभयो। सांसद थापाले काठमाडौँमा अहिले देखिएको फोहोर व्यवस्थापनको मूल जिम्मेवारी महानगरपालिका र शहरी विकास मन्त्रालयको भएको र यसअघिको समयमा आवश्यक काम नगरेकोले अहिले समस्या देखिएको बताउनुभयो। नेकपा एमालेका सांसद भीमबहादुर रावलले सवारी साधनलाई इम्बोड नम्बर असारभित्र यातायात विभागले राख्ने गरेको निर्देशनको विरोध जनाउँदै यसको ठेक्का प्रक्रिया शंकाको घेरामा रहेको समेत उल्लेख गर्नुभयो। मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्ने छ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर
बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यान आकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदम लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा काठमाडौँ उपत्यका यो सडक विस्तार भन्ने आयोजना थियो। सांसद थिएँ म। आफ्नो निर्वाचन क्षेत्रमा केही गाविसहरू थियो त्यो बेलामा, महाकाल, चपली, कपन, यो गाविसहरूमा सडक विस्तारका निम्ति योजना बोकेर मन्त्रालय धाएँ, प्रधानमन्त्री कहाँ गएँ। करिब 20वटा योजनाहरू पर्यो सडक विस्तार, करिब 4 अरब रुपियाँ पैसा विनियोजित पनि भयो। जताततै सडक विस्तार भइसके पछाडि नागरिकहरूले, मेरो क्षेत्रको मतदाताहरूले धेरै खुसियाली पनि प्रकट गर्नुभयो, मलाई धेरै ठुलो स्वागत पनि गर्नुभयो, धन्यवाद पनि। 2 वर्षमा काम सक्नुपर्ने थियो, ठेक्काको कबोल त एकदम कम पैसामा भयो। 2 वर्षमा त 25%, 10%, 20% काम पनि भयो। त्यही धन्यवाद दिने जनताले 2 वर्षपछि लखट्ने अवस्था आयो। ठेक्का दियो, त्यो ठेकेदार नै कालो सूचीमा, विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500को त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र। अहिले यस्तो स्थितिमा अनि घोषणा के गर्ने भन्दा हाम्रो विभागले साउन 1 गतेसम्म गर्ने भए गर, नभए कारबाही गर्छ। मेरो समर्थन छ फेरि त्यो मान्यजीलाई अस्ति बोल्नु भएको, मेरो पनि धारणा त्यही छ। अनि यो लोकतन्त्रमा आफू अनियमित काम गर्ने, देशको अर्थतन्त्रलाई अप्ठ्यारोमा पार्ने, त्यो गाडीमा नम्बर प्लेट लेख्दा नेपालीले कति रोजगारी पाउँथ्यो हिसाब किताब गरिरहेको छ नेपाल सरकारले। देशव्यापी रूपमा त्यसबाट जनता कति लाभान्वित हुन्थे। अब जुन अहिले झन्डै 3600 रुपियाँ भनौँ अधिकतम तिर्नुपर्ने छ प्रत्येक वर्ष, त्यो त यतिकै झरेर यतिकै जाँदो रहेछ। अनि अर्को कुरा, विदेशी कम्पनीको हातमा जुन त्यो बायोमेट्रिक भनेको छ, अर्थात् व्यक्तिको जैविक सम्पूर्ण विवरण लिने भनिएको छ, त्यो विवरणले सूचना हाम्रो सूचना प्रणालीमा के असर गर्छ, हाम्रो सुरक्षा प्रणालीमा के असर गर्छ? कुनै देशले त्यसरी दिन्छ? एकजना व्यक्तिले, मैले सरकारी कर्मचारीले भनेको सुने, उहाँले के भन्नुभयो भने होइन यो त दक्षिण एसियामा सबैका नम्बर उस्तै गर्ने हुनाले निर्णय गरे। बडा हास्यास्पद तर्क। त्यसमा बङ्गलादेशले आफ्नो बङ्गाली भाषामा किन अक्षर राखेको थियो? किन राख्यो? जब हाम्रो देशमा हामी समाचार माध्यममा दिनदिनै पढ्न पाउँछौँ, भारतीय गाडीहरू बेरोकटोक नेपालमा आउँछन्, सिमानामा नेपाललाई गाडेर जानु पर्यो भने धेरै कठिन हुन्छ भनेर यो दिनदिनै पढ्न पाइने समाचार होइन र। अनि के नेपालका गाडीहरू दिनदिनै भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का कुद्ने भएर अनि त्यो अङ्ग्रेजी भाषामा राख्नु पर्यो? यो हास्यास्पद तर्क दिएर आफ्नो देशको मौलिकता, आफ्नो देशको पहिचान, आफ्नो संविधानको मर्यादाको संरक्षण नगर्ने कुरा यो देशप्रतिको अत्यन्त गैरजिम्मेवार काम, यो अन्तर्दायी काम हो। र मान्य मन्त्रीजीलाई विनम्रतापूर्वक यसबाट जनता के कति लाभान्वित हुन्छ समीक्षा गर्नुपर्ने बताउँदै उहाँले बायोमेट्रिक सूचना निजी कम्पनी दिँदा व्यक्तिगत विवरण गोप्य नरहने समेत उल्लेख गर्नुभयो। साथै उहाँले यसबारेमा पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद रावलले बजेटमा सुरङ्ग निर्माण सम्बन्धमा सीमित जिल्लामा मात्र कार्यक्रम रहेको उल्लेख गर्दै यसले समग्र राष्ट्रलाई विकासमा समेट्ने दृष्टिले कसरी हेर्न सकिन्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा भएको फैसलाप्रति असन्तुष्टि जनाउँदै सरकारले ठूलो रकम लगानी गरिसकेको सन्दर्भमा निर्माण रोक्न नहुने धारणा व्यक्त गर्नुभयो। साथै उहाँले यो फैसलाको शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन भएको टिप्पणी समेत गर्नुभयो। यातायात व्यवस्था विभागले आगामी साउन 1 गतेदेखि सबै साधनमा इम्बोर्ड्स नम्बर प्लेट अनिवार्य गर्न नखोजिएको प्रश्नकरण दिएको छ। विभागले मंगलबार एक विज्ञप्ति जारी गर्दै 22 कार्तिक 2078 को राजपत्रमा प्रकाशित सूचनामा तोकिएको सवारी साधनमा मात्र इम्बोर्ड्स नम्बर प्लेट अनिवार्य गर्न लागेको बताएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै विभागले भनेको छ, साउन 1 गतेदेखि बिहान देशभर गुड्ने सबै सवारी साधनमा इम्बोर्ड्स प्लेट डरान भएको हुनुपर्नेछ भन्ने मनसा अलिकति पनि होइन। 22 गतेमा प्रकाशित राजपत्रमा 1 मङ्सिर 2078 देखि नयाँ दर्ता हुने सवारी साधन र फागुनदेखि नामसारी हुने सवारी साधन, जेठ 1 2079 देखि सवारी धनी प्रमाणपत्र नवीकरण हुने सवारी साधनमा
इम्बोट नम्बर प्लेट अनिवार्य गर्ने उल्लेख थियो। विभागले राजपथमा सूचनामा तोकिएको सवारी साधनमा मात्र अनिवार्य गरेको र अन्य सवारी साधनमा सम्बन्धित सवारी कार्यालयहरूले लट नम्बर अनुसार तोकेर सूचना निकालेर इम्बोट प्लेट जोड्दै जाने बताएको छ। विभागले अहिलेकै गतिमा इम्बोट नम्बर प्लेट जडान गर्दा 40 दिनमा 25 लाख सवारी साधन जडान गर्न नसकिने स्वीकार गरेको छ। तर विभागले राजपत्रको सूचना अनुसार अनिवार्य गरेको सवारी साधनमा जोडिएको वा नजोडिएको भन्ने बारे भने अनुगमन गर्ने बताएको छ। विभागले अहिले करिब 2,50,000 इम्बोट नम्बर प्लेट छापिएर भण्डारमा रहेको जानकारी दिएको छ। राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले इम्बोस नम्बर प्लेटको यो रेगुलर चाहिँ जुन सेड्युल हो, नियमित जुन कार्यतालिका हो, त्यो नियमित कार्यतालिकामा जसको लागि चाहिँ यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्बोस नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो। त्यसैले 25 सूचनामा उल्लेख गरिएको कारणले गर्दाखेरि यी दुईटा प्रदेशका सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य भनेर गएको सूचना सही अथवा पूर्ण होइन भन्ने म यहाँ समक्ष आवागमन गर्ने व्यवस्था हुनेछ भनिएको छ। त्यसको लागि यी चारै मुलुकका सिस्टमले अध्ययन गर्न सक्ने, यी चारै मुलुकका सिस्टम चाहिँले बुझ्न सक्ने नम्बर प्लेट हुनुपर्छ भनेर यसलाई अङ्ग्रेजी बनाएको हो भन्ने त्यति बेलाको चाहिँ दस्तावेजहरूबाट चाहिँ बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ मुख्य तीनवटा कुरा हो। यसैले यी तीनवटा सुविधाहरू, यी तीनवटा प्रविधिहरूको उपयोग लिनको निमित्त इम्बोस नम्बर प्लेट जडान गरिएको हो भन्ने यहाँहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। यस्तो अवस्थामा सवारी धनीले इम्बोट नम्बर प्लेट स्वैच्छिक मात्र ठानेको र सवारी कार्यालयहरूले पनि उदासीन भएर सेवा दिइरहेको विभागको भनाइ छ। यसले गर्दा ठेकेदार कम्पनीलाई गर्नुपर्ने भुक्तानीको दायित्व सृजना हुने अवस्था आएको विभागले प्रश्न पारेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट छिट्टै मन्त्री परिवर्तन हुने बताउनु भएको छ। पार्टीका नेता रामनारायण चौधरीलाई श्रद्धाञ्जली दिन मंगलबार सप्तरी आएका अध्यक्ष नेपालले राजविराजमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले समय मागेकोले तत्काल मन्त्री फेरबदल रोकिएको बताउनुभयो। नेता नेपालले भन्नुभयो, टिम परिवर्तन गर्ने नयाँ नाम पठाएपछि प्रधानमन्त्रीले हामीलाई पनि यसो मिलाउनु पर्नेछ, त्यसका लागि केही समय दिनुस् भनेर आग्रह गर्नुभएको छ। नमान्ने कुरै छैन, पार्टीको निर्णय गर्ने र प्रधानमन्त्रीले नमान्ने कुरै परिकल्पना भन्दा बाहिरको कुरा रहेको उहाँले बताउनुभयो। एकीकृत समाजवादीबाट संस्कृति, पर्यटन, नागरिक तथा उड्डयन मन्त्री प्रेम बहादुर आले, स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम तथा रोजगार मन्त्री कृष्ण बहादुर श्रेष्ठ मन्त्री परिषदमा हुनुहुन्छ। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन भने अगाडि बढिरहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका निम्ति उम्मेदवारको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा गठबन्धनमा छलफल हुने उहाँले बताउनुभयो। गठबन्धनका सबै घटक छलफल अघि बढाउनु पर्नेमा तयार छन् उहाँले भन्नुभयो। युवा संघ नेपालले सवारी साधनको इम्बोट नम्बर प्लेट जडान सर्वसाधारणलाई अस्वाभाविक दबाव दिएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको बानेश्वर स्थित यातायात व्यवस्था विभाग अगाडि इम्बोट नम्बर प्लेट खारिज हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेको हो। सवारी साधनको इम्बोट नम्बर प्लेटमा दबाव दिएको र उक्त नम्बर प्लेटको अत्याधिक मूल्य विरुद्ध प्रदर्शन गरिएको युवा संघले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले इम्बोट नम्बर घोटाला हो, इम्बोट नम्बर चाहिँदैन, ठेकेदारलाई 2 वर्ष थप लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले सरकारी सवारी साधनलाई रोक्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। इम्बोट
नम्बर प्लेट जडानका विषयमा तीव्र आलोचना भएपछि विभागले साउन 1 गतेदेखि सबै सवारी साधनमा इम्पोर्ट नम्बर प्लेट अनिवार्य गर्न नखोजिएको जनाएको छ। अब आर्थिक समाचार। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले सेनेटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट दिने घोषणा गरेका छन्। त्यस्तै स्वदेशमा नै सेनेटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार शुल्क लिने व्यवस्था गरेको छ। संघीय संसदको दुवै सदनमा प्रस्तुत बजेट मार्फत शर्माले आयकरको सीमालाई बढाएर व्यक्तिगत तर्फ 5 लाख र दम्पति तर्फ आयकर सीमा 6 लाख रुपियाँ पुर्याएको छ। यो सीमासम्म अब 1% मात्र सामाजिक सुरक्षा सम्बन्धी कर तिरे हुने व्यवस्था गरेको छ। कोभिड-19 महामारीबाट प्रभावित साना व्यवसायीलाई वार्षिक 30 लाख रुपियाँसम्म कारोबार गर्ने करदातालाई 75% आयकर छुट दिने भएको छ। त्यस्तै वार्षिक 30 लाखदेखि 1 करोड रुपियाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट प्रदान गरिने भएको छ। सरकारले ल्याएको बजेट अनुसार होटल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय जस्ता पर्यटन क्षेत्रका उद्योगको वार्षिक आर्थिक वर्ष 78-79 को उद्देश्य बमोजिमको व्यवसायिक कर योग्य आयमा 50% कर छुट पाउनेछन्। त्यस्तै कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा रहेको जिल्लामा 100 जना भन्दा बढीलाई रोजगारी प्रदान गर्ने गरी विशेष उद्योग स्थापना गरेमा त्यो उद्योगले कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर छुट रूपमा हुनेछ। कृषि औजार कारखानामा नेपालमा नै खोल्ने प्रोत्साहन गर्न यस्तो उद्योग स्थापना गरेमा कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने भएको छ। साहित्यिक लेख वा रचनाको रोयल्टी स्वरूप प्राप्त हुने लेख शुल्कमा 1.5% मात्र अग्रिम करकट्टा हुने व्यवस्था गरिएको छ। विलासिताको सामानको आयातलाई निरुत्साहित गर्न भन्सार महसुल, अन्तशुल्क लगायतका पैठारीमा लाग्ने कर दायरा बढोत्तरी गरिएको छ। 4 पाङ्ग्रे सवारी साधन उत्पादन वा इन्भेस्टर गर्ने उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने फाटपूर्जा र कच्चा पदार्थको आयातमा उद्योग विभागको सिफारिसमा 50% सम्म अन्तशुल्क छुट दिनका साथै भन्सार महसुलमा समेत 25% छुट दिने व्यवस्था मिलाइएको बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट भाषणमा मन्त्री शर्माले सेनेटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट प्रदान गर्ने र नेपालमा नै सेनेटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा छुट प्रदान गर्ने व्यवस्था मिलाइएको उल्लेख गर्नुभएको छ। त्यस्तै कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउने स्थानीय तहले एकवटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिदमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने तथा कृषि सहकारी कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्न एक थान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुल 50% छुट प्रदान गर्ने व्यवस्था बजेटमा रहेको छ। त्यस्तै विद्युतीय रिक्सा, विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ वा फाटपूर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छ। कृषि सहकारी कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्ने एक थान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट प्रदान गर्ने व्यवस्था गरिएको छ। सामुदायिक वा सार्वजनिक विद्यालयले खरिद गर्ने विद्यालयमा बसका लागि बढीमा 2वटा आयातमा लाग्ने भन्सार महसुल 75% छुट दिने व्यवस्था गरिएको छ। नेपाली नागरिकलाई राहदानी नवीकरण, काउन्सुलर सेवा र श्रम स्वीकृति नवीकरण बापत लाग्ने शुल्क वा दस्तुरमा 50% छुट दिने व्यवस्था गरिएको छ। हाल बियर उत्पादन गर्ने प्रतिष्ठानमा मात्र फ्लोमिटरको व्यवस्था रहेको वाइन तथा मदिरा उत्पादन गर्ने प्रतिष्ठानमा समेत फ्लोमिटर जडान गर्न पर्ने व्यवस्था गरिने अर्थमन्त्री शर्माले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले विश्वासको मत पाउनु भएको छ। आफ्नै दलभित्र रहेको विश्वासको मत परीक्षणमा उहाँले बहुमत आफ्नो पक्षमा पार्न सफल हुनुभएको हो। उहाँको पार्टी कन्जर्भेटिभ 359 जना सांसद मध्ये उहाँको पक्षमा 211 जना सांसदले मतदान गरेका थिए भने विपक्षमा 148 जना सांसदले मतदान गरेका बीबीसीले जनाएको छ। उहाँलाई विश्वासको मत जित्नका लागि 180 मत ल्याए पुग्थ्यो। आफ्नो पार्टी कन्जर्भेटिभका 54 सांसदले माग गरेपछि जोन्सनले विश्वासको मत लिनुभएको थियो। जोन्सन विरुद्ध अविश्वास जनाउन कम्तीमा 54 जना सांसद आवश्यक पर्नेमा 54 जना सांसदको हस्ताक्षर सहितको पत्र अध्यक्ष ग्राहम ब्रेडीलाई बुझाइएको थियो। विश्वासको मतका लागि
ती समय अनुसार बेलुकी 6 बजेदेखि 8 बजेसम्म मतदान भएको थियो। कोरोना महामारी बेला मापदण्ड उल्लङ्घन गरेको र भोज आयोजना गरेको विषयमा जोन्सनको आलोचना भइरहेको छ। लकडाउनमा भोजमा गएर नियम तोडेकोमा भने उहाँले माफी मागिसक्नु भएको छ। नाइजेरियाको दक्षिण पश्चिममा रहेको एक क्याथोलिक चर्चमा आइतबार भएको आक्रमणमा बन्दुकधारीहरूले बालबालिका सहित कम्तीमा 21 जनाको ज्यान लिएका छन्। हिंसाको अन्तर्राष्ट्रिय स्तरमा व्यापक निन्दा भएको स्थानीय अधिकारीहरूले बताएका छन्। नाइजेरियाको सामान्यतः सुरक्षा मानिएको दक्षिण पश्चिममा अवस्थित ओबो शहरको सेन्ट फ्रान्सिस क्याथोलिक चर्चमा भएको रक्तपात नाइजेरियाको उत्तरमा आश्रय स्थल बनाउँदै आएको जिहादी समूहले पटक पटक सर्वसाधारणलाई समेत क्षति पुग्ने गरी आक्रमण गर्ने गरेको सरकारी अधिकारीहरूले बताएका छन्। यद्यपि आक्रमणको जिम्मेवारी कुनै समूहले लिएको छैन। आन्दो स्टेट गभर्नर अफिसका प्रवक्ता रिचार्ड ओलाटुनले एपीएफलाई बताए अनुसार यस सेवामा उपस्थित उपासकहरूमाथि अन्धाधुन्ध हतियारधारी समूहले गोली चलाउनु पहिले चर्चभित्र एउटा सानो विस्फोटको आवाज सुनिएको प्रत्यक्षदर्शीले बताएका छन्। घटनामा 21 जनाको मृत्युको पुष्टि गर्दै उहाँले उनीहरू चर्चमा समेत प्रवेश गरेनन्। नजिक रहेको घरहरूमा झ्यालबाट गोली ठोकिएका थिए। राष्ट्रिय विपद व्यवस्थापन निकायका स्थानीय प्रतिनिधि ओला नरेवाजु कादरीले भने अधिकांश बालबालिका सहित 22 जनाको मृत्यु भएको बताउनु भएको छ। घटनामा अन्य 40 जना घाइते भएको बताइएको छ। खेलकुद समाचार। आईसीसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। मलेसियामा जारी प्रतिस्पर्धामा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको छ। एसियाली युएकम ओभलमा भएको यो हारसँगै नेपाली किशोरी टिमको विश्वकप खेल्ने सपना औपचारिक अन्त भएको छ। अब नेपालले अन्तिम खेलमा बिहिबार मलेसिया विरुद्ध खेल्नेछन्। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याएको नेपालले 19.5 ओभरमा अल आउट हुँदै 40 रनमा समेटिएपछि नेपालले दोस्रो फराकिलो हार भोगेको छ। नेपालको यो दोस्रो हार हो। यसअघि नेपाल युएसँग 10 विकेटले पराजित भएको थियो। नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। तर दोस्रो खेलमा 8 रनमा अल आउट भएको नेपाल युएसँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा नेपालले भुटानलाई 4 विकेटले हराउँदै चौथो खेलमा नेपाल थाइल्यान्डसँग 49 रनले पराजित हुन पुग्यो। थाइल्यान्ड 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 19औं एसियाली खेलकुदका लागि राष्ट्रिय टिम तयारी मंगलबारदेखि सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले आसन्न एसियाली खेलकुदका लागि आजबाट तयारी सुरु गर्ने भएको हो। राखेपाले एक औपचारिक कार्यक्रम गर्दै राष्ट्रिय टिम तयारीको थालनी गरेको जनाएको छ। राखेपाले एसियामा 23 खेल समावेश गर्ने निर्णय गरेको छ। एसियाली खेलकुदमा समावेश हुने सबै खेलको राष्ट्रिय टिम छनौट भइसकेको छ। भदौ अन्तिम सातादेखि चीनको हाउझोङमा सुरु हुन भनिएको एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चित समयका लागि स्थगित भइसकेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।